एजिया सीमेंट को मास्टर बिल्डर ओपीसी सीमेंट बिल्डिंग योर फ्यूचर अनंत भोग को पीछा आता पहला खाऊं फेरी विश्वास करूं। नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ। हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृंखलामा आज पनि हामी चर्चा परिचर्चा गर्दै छौं नेपालमा भ्रष्टाचार। नेपालमा भ्रष्टाचारको सूचकांकहरु बढिरहेका छन्। भर्खरै मात्रै पनि टीआई नेपालले नेपालमा र विश्वभरि नै ट्रान्सपरेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको एउटा तथ्याङ्कमा नेपाल यस पटक पनि फेरि भ्रष्टाचारको सूचीमा अझै माथि पुगेको छ। 122औं स्थानबाट 124औं स्थानमा पुगेको छ। यसको मतलब भ्रष्टाचारका इन्डिकेटरहरू नेपालमा न्यूनीकरण हुनुको सट्टा बढिरहेका छन्। यो चिन्ताको विषय हो। आज हामी यही पेरिफेरीमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। नेपालमा खास गरी सिभिल सोसाइटीको तर्फबाट भ्रष्टाचारको क्षेत्रमा लामो समयदेखि काम गरिरहेको ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष एवं पूर्व प्रशासक नेपाल सरकारका पूर्व गृह सचिव समेत भइसक्नुभएका अवकाश प्राप्त पूर्व गृह सचिव खेमराज रेग्मी आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ। धन्यवाद छ। आरामै हुनुहुन्छ? आराम छ। अब नेपालको भ्रष्टाचारको स्थानका सन्दर्भमा खास गरी ट्रान्सपरेन्सी इन्टरनेसनलले प्रत्येक वर्ष एउटा तथ्याङ्क सार्वजनिक गर्ने गर्छ र त्यसमा यसपटक पनि हामीले चाहिँ नि थप प्रगति गरेका छौँ। न्यूनीकरणमा भन्दा पनि वृद्धिमा ती इन्डिकेटरहरूले देखाएका छन्। यसपटक हामी जुन ढङ्गले अझै माथि पुगेका छौँ हामीलाई तपाईँहरू जस्ता सिभिल सोसाइटी मिडिया नेपालमा भएका भ्रष्टाचार न्यूनीकरणका लागि काम गर्ने सरकारी अर्धसरकारी निकायहरूले गरिरहेको क्रियाकलापले यो घटिरहेको होला भन्ने लाग्थ्यो तर यो बढेको रहेछ। हजुर, यसको कारण के हो? यसको समीक्षा गर्दाखेरि त्यही त अब यो हामीले अब सरकार पनि बलियो भयो। हिजो चाहिँ अब सङ्क्रमणकाल थियो, अब अहिले चाहिँ सङ्क्रमणकालीन चाहिँ अवरोधहरू खासै देखिँदैनन्। त्यस हुनाले हाम्रो सुशासनको सन्दर्भमा हाम्रो स्थिति अझ सुदृढ भएको होला भन्ने हामीले अनुमान गरेका थियौँ। तर त्यसको विपरीत के भयो भने हाम्रो स्थिति सुध्रेको चाहिँ देखिएन र बरु अझै अलिकता घटेको जस्तो देखियो। अब यसमा के छ भने जस्तो टिआई ट्रान्सपेरेन्सी इन्टरनेसनलले प्रत्येक वर्ष यो करप्सन पर्सेप्सन इन्डेक्स भनेर निकाल्छ। अब त्यो चाहिँ के छ भने विभिन्न अन्तर्राष्ट्रिय स्तरका विश्वासिला संस्थाहरूको माध्यमबाट चाहिँ सर्वेक्षण गराइन्छ र त्यो सर्वेक्षणका क्रममा अनि त्यो एउटा त्यसको औसत निकालेर मापन गरिन्छ। जस्तो अहिले चाहिँ सुशासनको दृष्टिकोणले सबैभन्दा अगाडि भएको चाहिँ डेनमार्क छ, त्यसपछि न्युजिल्यान्ड, अनि यही क्रममा गर्दै गर्दै जाँदाखेरि हाम्रो मुलुकको अवस्था चाहिँ गत साल अर्थात् यो सन् 2017 पर्सेप्सन इन्डेक्स अनुसार 122औँ नम्बरमा थियो भने अहिले अझ तल घटेर 124औँ नम्बरमा पुग्यो। अब यसले के देखायो भने हामीले गरेको आशा बमोजिम सुशासनका क्षेत्रमा सुधार नभएको बरु हामी चाहिँ अझै खस्केको हो कि भन्ने जस्तो स्थिति देखियो। हालाकि के छ भनेर भन्नु होला भने जस्तो यो 100 अङ्कमा यसको मूल्याङ्कन गरिन्छ। 100 अङ्कमा हाम्रो मुलुकले गत साल पनि अर्थात् सन् 1917 पनि 31 अङ्क प्राप्त गरेको थियो र यसपटक पनि 31 अङ्क छ। अङ्कको हिसाबले चाहिँ बराबरी नै छ पोहोर सालको र अहिलेको। तर के भयो भने हामीलाई दुईवटा अरू मुलुकहरूले चाहिँ आफ्नो पोजिसन सुधारेर उछिने जस्तो चाहिँ देखियो र हाम्रो पोजिसन 122औँबाट झन् तल झरेर 124औँमा पुग्यो। अब किन यस्तो भयो होला भन्ने खालका कुराहरू हुन्छ। मलाई चाहिँ के लाग्छ भनौँ भने गत साल हाम्रो चाहिँ निर्वाचन भयो। वास्तवमा निर्वाचनमा अत्यधिक चाहिँ जस्तो निर्वाचन आयोगले तोकिदिए भन्दा अब नदेखिने हिसाब किताबले चाहिँ अत्यधिक रूपमा चाहिँ खर्च बढी भयो।
त्यो कारणले अब त्यो खर्च बढी भने भन्नासाथ त चन्दाहरू लिनु पर्यो सहयोगहरू लिनु पर्यो र त्यो कसितड लिने भने भन्दाखेरि अलिकति चाहिँ गलत धन्दा गर्ने व्यक्तिहरूबाट यसलाई चाहिँ जस्तो अब कालो धन उपार्जन गर्ने व्यक्तिहरूबाट चाहिँ लिने अवस्था हुन्छ त्यसले गर्दाखेरि उनीहरूलाई गलत धन्दा गर्नलाई प्रोत्साहित पनि मिल्न सक्छ किनभने हामीले सहयोग गरेको व्यक्तिले चाहिँ चुनाव जित्यो भने उसले हामीलाई संरक्षण गर्न सक्छ भन्ने हिसाब पनि त्यसले हुन सक्छ त्यसो हुँदाखेरि यो गत निर्वाचनकै कारणले त्यसमा गलत तरिका अपनाएर अर्थोपार्जन गर्ने व्यक्तिहरूको सहयोग लिएको र ती कुराहरू बाहिर पब्लिकमा चाहिँ छ्यालब्याल रूपमा चाहिँ प्रकट भएको हुनाले अब सायद त्यो सर्वेक्षण गर्ने टोलीले पनि आखिरमा उनीहरूले त व्यवसायहरूबाट चाहिँ विचारहरू लिन्छन् बुद्धिजीवीहरूबाट लिन्छन् पेसागत कर्मीहरूबाट लिन्छन् अनि यी सबैको सामूहिक सोचबाट यो चाहिँ सर्वेक्षणको नतिजा निकाल्ने हो त्यसो हुँदाखेरि यिनै कारण हुन सक्छन् हामीले त्यसमा नियन्त्रण गर्न सकेका छैनौँ जस्तो लाग्यो र टिआईले के भन्छ भनौँ भनेदेखिलाई उनीहरूले चाहिँ हालै वार्षिक सम्मेलन भएको थियो वार्षिक साधारण सभा जस्तो अब त्यसमा उनीहरूले मूलत दुईवटा कुराहरूमा ध्यान दिन यो भ्रष्टाचार नियन्त्रणको लागि उनीहरूले चाहिँ जोड दिएका छन् नम्बर एक के भने यो जुन चाहिँ कालो धन उपार्जन गर्ने प्रयासहरू छन् प्रयत्नहरू छन् यसको मूलमै राज्यले चाहिँ रोक्ने प्रयासहरू गर्नुपर्छ नम्बर एक नम्बर दुई पार्टीहरूले उठाउने चन्दा अथवा सहयोगहरू प्राप्त गर्ने सहयोगहरू तिनीहरू पारदर्शी हुनुपर्छ त्यो चाहिँ पब्लिकले थाहा पाउनु पर्ने हुन्छ होइन भनेदेखिलाई चाहिँ पैसाको आधारमा चुनाव जित्ने र जसले सहयोग गरेका छ उनीहरूले गरेका गलत काम धन्दाहरूलाई चाहिँ ढाकछोप गर्ने ताकि समाजमा झन् गलत प्रवृत्तिहरू बढ्दै जाने यस्तो हुन्छ त्यसो हुनाले राज्यले कानुन बनाएर भए पनि पार्टीहरूले दलहरूले गर्ने खर्चहरू त्यसलाई पारदर्शी बनाउनु पर्ने हुन्छ र गलत धन्दाबाट कमाउने व्यक्तिहरूबाट लिने सहयोग लिने जुन प्रवृत्ति छ त्यसलाई रोक्नुपर्छ भन्ने एउटा निष्कर्षमा चाहिँ पुगेका छन् एकदमै यहाँले भने जस्तो हामी कहाँ निर्वाचन भए ठुला ठुला निर्वाचनहरू भए त्यसले पनि बढायो होला अब भ्रष्टाचार भन्दा बित्तिकै हजुर पैसासँग मात्रै जोडिएको पनि हुन्छ होइन तर अरू धेरै कुराहरू पनि हुन्छन् जस्तो निर्वाचनका बेलामा देशैभरि उम्मेदवारहरू भए र ती उम्मेदवारहरूले विभिन्न ढङ्गले चुनावी खर्च सङ्कलन गरे चुनाव भइसके पछाडि ती उम्मेदवारहरूले आफ्नो जुन आर्थिक व्यवस्थापन जसरी गरेका थिए त्यसको वास्तविकता जनतामा सार्वजनिक गर्नु पर्थ्यो उम्मेदवारहरूले जितेका हारेका होइन त्यो पनि छैन हामी कहाँ त्यस कारणले भ्रष्टाचार न्यूनीकरणका सन्दर्भमा चाहिँ सदाचार पनि एउटा अर्को महत्त्वपूर्ण पाटो थियो हामी कहाँ भइरहे अहिले गरिरहेको भ्रष्टाचार न्यूनीकरणका लागि गरिरहेका प्रयासहरूले हामी कहाँ यो जुन अहिले इन्डिकेटर आएको छ मतलब यो 124 स्थानमा हामी रहेका छौँ यसलाई घटाउनलाई पर्याप्त छ अथवा थपकै गर्नुपर्छ होइन यस्तो छ अब हाम्रो यहाँ के भने जस्तो भ्रष्टाचार नियन्त्रण गर्ने निकायहरू कानुनी व्यवस्थाहरू प्रशस्त मात्रामा छन् अब साँच्चै भन्यो भने इन्डियामा भन्दा यहाँ चाहिँ शक्तिशाली भ्रष्टाचार नियन्त्रण गर्ने निकाय छ जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोग स्वायत्त निकाय स्वायत्त पनि छ वास्तवमा त्यो शक्तिशाली पनि छ कानुनले उसलाई चाहिँ निष्पक्ष रूपमा र चाहिँ कडाइका साथ चाहिँ त्यसलाई कानुनको कार्यान्वयन गर्ने हो भने नियन्त्रण गर्ने सम्भावनाहरू पनि छ तर त्यही भित्रका एकजना आयुक्त त्यही त दुर्भाग्य छ अब भनेपछि के भने भ्रष्टाचार नियन्त्रण गर्ने संस्थाहरू आफै पनि चाहिँ भ्रष्टाचारमा मुछिनु भनेको यो चाहिँ दुःखद कुरा हो यो पनि त शुभ सङ्केत रहेन शुभ सङ्केत रहेन अब यो विगत चाहिँ केही वर्षदेखि चाहिँ यो अब त्यहीभित्र नै व्यापक भ्रष्टाचार छ पक्षपात छ कसैसित चाहिँ राजनीतिक अथवा अन्य चाहिँ व्यक्तिगत चाहिँ रिसिभी सान्ने हिसाबले पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कारवाही चलायो भन्ने पनि सुनियो तर अहिलेको चाहिँ नयाँ नेतृत्व आइसकेपछि यस सम्बन्धमा धेरै सुधार आएको हाम्रो टिआई नेपालले महसुस गरेको छ जस्तो नवीन घिमिरेजी आउनुभएको छ उहाँले चाहिँ विगतका त्यसै स्थगित रहेका भ्रष्टाचारका ठुल्ठुला मुद्दाहरूलाई पनि तिनीहरूलाई फेरि बिउताएर मुद्दा चलाउने
प्रक्रियाहरू गर्नुभयो त्यो मात्रै होइन स्टिङ अपरेसनमा पनि अलि सक्रियता चाहिँ बढेको चाहिँ देखिएको छ तर यो चाहिँ यसले गति लिइरहेकै सन्दर्भमा एकजना आयुक्त होइन उहाँले चाहिँ घुस लिएको भन्ने कुराहरू सम्पूर्ण सञ्चार माध्यमहरूमा प्रमाणसहितै आएको हुनाले उहाँले राजीनामा पनि दिनुभयो र हामीले चाहिँ यो कुरामा चाहिँ राजीनामा दिएर मात्रै कुनै बदमासी भएको छ भने उसले उन्मुक्ति पाउनु हुँदैन उसलाई कानुन बमोजिम कठोर कारवाही हुनुपर्छ भनेर हामीले चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पनि चिठी लेखेर चाहिँ होइन अब सचेत जस्तै भनौँ न त्यसमा चाहिँ सक्रिय हुनलाई चाहिँ अनुरोध गरेका छौँ र नेपाल सरकारलाई पनि यसमा चाहिँ कुनै अब माया मलैजा गरेर भ्रष्टाचारीहरूको संरक्षण गर्ने काममा चाहिँ नलागोस् भनेर उहाँहरूलाई पनि हामीले यस सम्बन्धमा चाहिँ हाम्रो अनुरोध भनौँ न हामी त अनुरोध गर्ने निकाय हो गरेका छौँ हजुर हो अब तपाईँ आफै पनि पूर्व प्रशासक हो भ्रष्टाचार भन्ना बित्तिकै अहिले पनि जनमानसमा चाहिँ कर्मचारीहरूले मालपोतमा नापीमा होइन लिने घुसलाई चाहिँ बुझ्ने गरिन्छ यहाँ आफै प्रशासक भएर भोगेका आधारमा पनि के कर्मचारीहरूले मात्रै भ्रष्टाचार गर्ने हुन् अथवा कर्मचारीलाई त्यो परिस्थितिमा पुर्याइन्छ अब यस्तो हो अब यो भनौँ न अब जिल्ला तहमा अथवा स्थानीय तहमा हुने जुन चाहिँ भ्रष्टाचारहरू छन् अब त्यसमा राजनीतिक संरक्षणभन्दा पनि अब तत्त ठाउँमा बस्ने कार्यालय प्रमुखहरूको अब व्यक्तिगत भनौँ न कमजोरीहरू पनि हुनसक्छ प्रवृत्तिगत चाहिँ कारणले गर्दाखेरि पनि भ्रष्टाचारहरू भएको हुन्छ अब हामीले जिल्लामा पनि काम गऱ्यौँ जस्तो म पहिला प्रमुख जिल्ला अधिकारी हुँदाखेरि नै अब त्यो कार्यालय प्रमुख आफू चाहिँ सदाचारी हुने प्रयास गर्यो भने ऊ मातहत हुने बदमासीहरू चाहिँ धेरै मात्रामा नियन्त्रण हुन्छन् त्यो हामीले महसुस गरेको कुराहरू हो जब उसले नै आँखा चिम्लिदिने गलत कामहरू गर्दाखेरि र अथवा आफूले पनि चाहिँ प्रलोभन चाहिँ राख्ने भयो भने अनि भ्रष्टाचार हुन्छ तर मूलत के हो भनेदेखिलाई यी कुराहरूले हाम्रो जुन यो पर्सेप्सन कन्सेप्ट छ नि त्यो निर्माण गर्नलाई धेरै ठुलो सघाउ पुर्याउँछ त्यसले चाहिँ राष्ट्रिय स्तरमा हुने भ्रष्टाचारको जुन भोल्युम छ नि त्यो भोल्युमलाई बढाउने काम गर्दैन तर जनताको चाहिँ भावनालाई चाहिँ जहाँ जाँदाखेरि पनि पैसा नतिरिकन काम हुँदैन पैसा तिर्यो भने चाँडो हुन्छ नत्र दिनभरि लाग्छ चाहिँ एक घन्टा कामलाई पनि भनी चाहिँ जुन प्रवृत्ति हुन्छ नि त्यसले गर्दाखेरि मुलुक चाहिँ भ्रष्टाचारको दिशामा उन्मुख छ भन्ने कुरालाई त्यो पर्सेप्सन क्रिएट गर्नलाई त्यसले चाहिँ मद्दत पुग्छ तर मुलुकको आर्थिक स्थितिलाई चाहिँ डामाडोल पार्ने अथवा मुलुक चाहिँ एउटा अव्यवस्थातिर चाहिँ लैजानको लागि केन्द्रीय स्तरमा हुने र त्यसमा पनि अझ खास गरी राजनीतिक नेतृत्व तहबाट हुने भ्रष्टाचार अथवा उनीहरूको छत्रछायामा हुने उनीहरूको सहयोगमा हुने भ्रष्टाचारहरूले मुलुकलाई चाहिँ बढी आघात पारिराखेको चाहिँ त्यो देखिन्छ किनभने मुलुकमा हुने चाहिँ ठुल्ठुला जुन चाहिँ भ्रष्टाचारहरू विभिन्न चाहिँ काण्डहरू हामीले चाहिँ सुनिन्छ त्यसमा अब देखिँदाखेरि निजामती कर्मचारीहरू नै देखिन्छन् किनभने कानुनले अन्तिम निर्णय गर्ने अधिकार चाहिँ उनीहरूलाई दिएको हुन्छ तर ती निर्णयमा राजनीतिक नेतृत्वको त्यहाँ चाहिँ प्रमुख रोल संलग्नता हुँदैन भन्ने कुराहरू गलत हो त्यस हुनाले कर्मचारी एक्लैले गर्न सक्दैन किनभनेदेखिलाई चाहिँ सामान्य अब चाहिँ 2-4 लाख रुपियाँका भुक्तानीहरू दिँदाखेरि पनि मन्त्रीजीले किन कहाँ कसरी भन्ने खालको चासो राख्नुहुन्छ भने यहाँ त करोडौँका अरबौँका भुक्तानी दिँदाखेरि भएका घोटालाहरू भ्रष्टाचारहरूमा मन्त्रीहरू अथवा चाहिँ त्योभन्दा माथिल्लो लेयरका राजनीतिज्ञहरूलाई थाहा हुँदैन भन्ने कुराहरू होइन अब अहिले पछिल्लो समयमा चाहिँ नि हजुर सबैभन्दा बढी चुनौतीपूर्ण एउटा भ्रष्टाचारको सञ्जाल चाहिँ बढिरहेको छ त्यो के हो भने नीतिगत भ्रष्टाचार हजुर कानुन बनाएर गरिने भ्रष्टाचार हजुर यही अहिले हामी भएकै यही प्रदेश 5 नम्बर प्रदेशमा पनि यहाँ करोडौँका गाडीहरू किनिए र त्यो गाडी किन्दाखेरि करिब 57 लाख भ्रष्टाचार भएको भनेर त्यहाँको लेखा समिति संसदको लेखा समितिले पनि ठहर गर्यो हजुर त्यति मात्रै होइन
यहाँ किनिएका 30-32 वटा गाडीहरू बजार मूल्यभन्दा 4-5 लाख रुपियाँ बढी थिए र यही छिमेकी प्रदेश गण्डकी प्रदेशमा किनिएको एउटा गाडीको मूल्य र यहाँ किनिएको गाडीको मूल्यमा 9 लाख रुपियाँसम्म फरक छ भनेदेखि यो यसरी गरियो र त्यो संसद सचिवालयले गरेको सबै प्रक्रियाहरू कानुनी प्रक्रिया पुरा गरेको छ यस्तो अवस्थामा भ्रष्टाचार नियन्त्रणको काम त झन् जटिल भएन त्यही त उही मूल्यका र उही कम्पनीका अथवा चाहिँ उही क्षमताका चाहिँ गाडीहरू किन्दाखेरि अब गण्डकी प्रदेशमा होइन सस्तोमा मिल्ने यहाँ नमिल्ने भनेर भन्दाखेरि के भने कानुनी प्रक्रिया मिलाउने कुराहरू बेग्लै हो तर चाहिँ त्यहाँ चाहिँ गलत नियतले काम गरेछ भन्ने कुराहरू स्पष्ट देखियो हामीले पनि विभिन्न सञ्चार माध्यमहरूबाट यी कुराहरू चाहिँ थाहा पाइयो जुन वास्तवमा एउटा सङ्घीय व्यवस्था बल्ल हामीले चाहिँ कार्यान्वयन गर्दैछौँ लागू गर्दैछौँ त्यसले चाहिँ सदाचार किनभने एकदम जनताको ज्यादै नजिक भएर जनतालाई चाहिँ सेवा पुर्याउनु पर्ने चाहिँ निकायहरू अथवा चाहिँ स्थानीय सरकारहरू प्रान्तीय सरकारहरूले सुरुमै यस्तो किसिमको चाहिँ गलत म्यासेज दिँदाखेरि यो सङ्घीयतामा पनि असर पार्ने कुराहरू हुन्छ त्यसो हुँदाखेरि मैले यसमा के निवेदन गर्न चाहन्छु भने यसमा जो जो संलग्न व्यक्तिहरू हुनुहुन्छ जस्तो कुनै पनि सामानहरू किन्दाखेरि त्यसलाई घटाघट गरेर किन्ने यो चाहिँ प्रचलन हो त्यो घटाघटमा पनि जसले चाहिँ बजार मूल्यभन्दा घटाउने त्यो बजार मूल्य चाहिँ बुझेर त्यसमा पनि अझ चाहिँ घटाघट गरेर गर्ने र त्यो त्यसमा जसले त्यो बिड गरेका छ नि होइन त्यो बिड गरेकासँग पनि अझ सामूहिक रूपमा चाहिँ छलफल गरेर त्यसमा पनि मूल्य घटाएर किन्ने यस्तो चाहिँ परम्परा हो हामी मन्त्रालयमा बस्दाखेरि कहिलेकाहीँ किन्दाखेरि अब टेन्डरमा चाहिँ सबभन्दा मूल्य कमी छ र पनि त्यो चाहिँ बजार मूल्यभन्दा चाहिँ बढी छ अथवा चाहिँ त्योभन्दा सस्तोमा उसले चाहिँ कम नाफा खाएर बेच्न सक्छ भने त्यसमा पनि घटी घटाउ गरेर सम्झौता गरेर किन्ने चलन हो यो त्यस हुनाले यो चाहिँ त्यसमाथि पनि जो सामान किनिन्छ त्यसको गुणस्तरको कुरा त्यसको अन्तर्राष्ट्रिय रूपमा त्यसको क्वालिटीको कुरा हो यही छिमेकी मुलुक भारतमा जुन यहाँ किनिएको टाटा स्ट्रोम गाडी छ त्यो फेज आउट भएको गाडी भनेर भनिएको छ हजुर भनेपछि त त्यो चाहिँ के भयो भने नियतै गलत भयो र मेरो यसमा के हो भने सम्बन्धित निकाय जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि त्यसमा छानबिन गर्न सुरु गरेका छ भनी सुनेको छु र यो कानुन कार्यान्वयनमा फितलोपन देखायो भने अनि कानुन मिच्दै जाने प्रवृत्ति बढ्छ वास्तवमा चाहिँ भ्रष्टाचार नियन्त्रण गर्नको लागि पूर्ण रूपले कानुनी शासनको मान्यतालाई स्वीकार गर्नुपर्छ र त्यो अनुसार चल्नुपर्छ भनियो त्यस हुनाले जसले कानुन त्यो एउटा कुरा भयो तर त्यही कानुनलाई हातमा लिएर नीतिगत भ्रष्टाचार त्यो त्यो कानुनको चाहिँ गलत व्याख्या गर्ने गलत अर्थ लगाउने प्रवृत्तिलाई पनि चाहिँ निषेध गर्न सक्नुपर्छ त्यसलाई पनि नियन्त्रण गर्न सक्नुपर्छ त्यो भनेको एक त के हो भने यहाँ चाहिँ प्रान्तीय सरकारले नै जसले त्यो गरेका छ उसलाई चाहिँ छुट्टै विभागीय कारवाहीहरू आफ्नो ठाउँमा छ र भ्रष्टाचारको सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राम्रोसँग यसमा अनुसन्धान गरेर कडाइका साथ कारवाही हुनुपर्छ भन्ने मेरो चाहिँ भनाइ हो अब अहिले तपाईँ यो यही सदाचार प्रवर्धनको अभियानलाई लिएर देशैभरि जिल्ला दौडामा पनि हुनुहुन्छ होइन हजुर हो विभिन्न जिल्ला पहाडी जिल्लामा पनि जानुभयो हामी कहाँ भ्रष्टाचारकै कुरा गर्दाखेरि इन्टरनेसनल लेभलमै पनि लज्जा बोध हुने गरी घटनाहरू लामो समयदेखि हुने हुँदै गरिरहेका छन् अहिले पनि व्हाइट बडी काण्ड चर्चामै छ होइन त्यस्ता अरू धेरै छन् स्थानीय क्षेत्रमा सर्वसाधारणहरूको भनाई भ्रष्टाचार नेपालमा नियन्त्रण हुनुपर्छ भन्ने भनाइ त सबैको छ हजुर हो तर भ्रष्टाचार गर्ने जो निकाय हो त्यो बढी शक्तिशाली हुने त्यो बढी सत्ताको नजिक हुने यी परम्पराहरू पनि छन् यस्तो अवस्थामा हामी नेपालको यो इन्टरनेसनल्ली सार्वजनिक भएका यी इन्डिकेटरहरू यो तथ्याङ्कलाई हामी घटाएर डेनमार्ककै लाइनमा नेपाल लैजानका लागि चाहिँ ककसले के गर्नु पर्ला होइन मूलत के हो भनेदेखिलाई चाहिँ राजनीतिक इच्छा शक्ति हुनुपर्छ राजनीतिक इच्छा शक्ति भनेको केन्द्रीय चाहिँ जो नेतृत्व वर्ग छ नेतृत्व तह छ उहाँहरूले नै यसमा चाहिँ इमान्दारिताका साथ कानुन कार्यान्वयन गर्ने र चाहिँ कानुन कार्यान्वयन गर्ने जुन चाहिँ तह र चाहिँ निकायहरू चाहिँ छन् उनीहरूलाई स्वतन्त्र रूपले काम गर्ने वातावरण बनाइदिनुपर्छ जसले राम्रो काम गरेको छ त्यसलाई चाहिँ प्रोत्साहित गर्ने र उनीहरूलाई के हुनु भएन भनेदेखिलाई म
जस्तो अब हाम्रो चाहिँ राजनीतिक चाहिँ विभिन्न दलहरू हुनुहुन्छ एउटा दलकोले गर्दा साथ चाहिँ त्यो दलको व्यक्तिहरूले उनीहरूलाई सेकताप गर्ने अवस्था पनि हुन सक्छ अथवा आफ्नै दलका मान्छेहरूले चाहिँ बदमाशी गरेका छन् भने त्यसलाई सेकताप गर्ने यस्तो प्रचलन पनि छ त्यसो हुनाले वास्तवमा हामीले भ्रष्टाचार उन्मूलन गर्ने हो भने कुनै पनि त्यो भ्रष्टाचारी भनेको चाहिँ कुनै पनि दलको मान्छे होइन कुनै पनि दलको चाहिँ व्यक्ति होइन त्यो त्यो कुनै दलको चाहिँ कार्यकर्ता होइन त्यो भ्रष्टाचारी हो भन्ने हिसाबले सोचेर उसमाथि निर्ममतापूर्वक चाहिँ कारवाही गर्ने पद्धति चाहिँ पसालिनुपर्छ र त्यो कारवाहीको कारवाही भयो है बदमासी गरे हुनाले कारवाही भयो भन्ने कुरा जनताले महसुस हुने गरी कारवाही हुनुपर्ने हुन्छ त्यो महसुस भयो भने के हुन्छ भने त्यो इफेक्टिभ चाहिँ रूपले अन्यत्र पनि लागू हुन्छ त्यसले अनि अरू मान्छेहरूले जसले बदमासी गर्ने चाहिँ चाहना राखेका हुन्छन् तिनीहरूले पनि चाहिँ त्यो चाहना चाहिँ त्याग्ने स्थिति हुन्छ त्यसो हुनाले यसको लागि सबैभन्दा पहिला त जसरी अहिले प्रधानमन्त्रीले भन्नुभएको छ नि म भ्रष्टाचार गर्दिनँ र अरूलाई भ्रष्टाचार गर्न पनि दिन्न भन्ने जुन उहाँले भनिराख्नु भएको छ त्यो कुरो जनताले महसुस गर्ने गरी भ्रष्टाचारीहरूमाथि चाहिँ कडा कारवाही भएको चाहिँ देख्नुपर्ने हुन्छ व्यवहारमा कार्यान्वयन भएको जनताले देखेपछि बल्ल त्यो कुरामा विश्वास गर्छन् होइन भने यो चाहिँ खालि भन्नको लागि मात्रै भनिया हो भन्ने कुराहरू हुन्छ हस् निकै महत्त्वपूर्ण समसामयिक विषयमा कुराकानीका लागि हाम्रो स्टुडियोमा आइदिनु भयो यहाँहरूले थालेको अभियान एउटा ठोस उपलब्धि प्राप्तिका लागि महत्त्वपूर्ण साबित होस् यहाँलाई धेरै धेरै धन्यवाद हस् यहाँलाई पनि हार्दिक धन्यवाद छ धन्यवाद आदरणीय दर्शक महानुभावहरू आज हामीले कुराकानी गऱ्यौँ कि नेपालमा भ्रष्टाचार र यसको अवस्थाका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ ट्रान्सपरेन्सी इन्टरनेसनलले भर्खरै सार्वजनिक गरेको तथ्याङ्क र त्यसमाथि रहेर गरिएको यो चर्चा परिचर्चामा आज हामीसँग हुनुहुन्थ्यो ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष तथा पूर्व प्रशासक खेमराज रेग्मी उहाँसँग गरिएको यो संवाद सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस् नमस्ते सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर अनन्त भोकको पिसाटा पहिला खाऊ फेरि विश्वास गरौ